दुड नेकपाले विजय दशमी दीपावली तथा छठ पर्वको अवसरमा आज शुभकामना आदान प्रदान गर्दै विभिन्न राजनीतिक दलका नेता कुटनीतिक नियोग र व्यावसायिक क्षेत्रका करिब पाँच हजारलाई निम्तो नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई ऊर्जा मन्त्री पुनको आग्रह लगानी मैत्री वातावरण बनाउने प्रतिबद्धता राष्ट्रपतिद्वारा महिन्द्रा राजापाक्षेलाई प्रधानमन्त्रीमा नियुक्त गरेपछि श्रीलङ्कामा संवैधानिक सङ्कट चुलियो राष्ट्रपतिको कदम असंवैधानिक भएको भन्दै विरोध सुरु र पोखरा प्रिमियर लिग पिपिएलको पहिलो खेलमा चितवन राइनोज विरुद्ध बोटवल ब्लास्टर ब्याटिङ गर्दै आइसिसी विश्वकपको ट्रफी पोखरामा दीपावली तथा पर्वको अवसरमा आदान प्रदान तथा चियापन कार्यक्रम गर्दैछ राजधानीको भ्रेकुटी मण्डपमा मध्याह बाह्र बजे सुरु हुने चियापन कार्यक्रममा पचास हजारलाई आमन्त्रण गरिएको नेकपाले जनाएको छ कार्यक्रममा नेता कार्यकर्ता सर्वसाधारणका लागि मध्याह बाह्रदेखि तीन बजेसम्मको समय छुट्याइएको छ उच्च पदस्थ व्यक्तित्वहरूका लागि जेको समय छुट्याइएको छ नेकपाको चियापनमा सबै दलका नेता तथा कूटनैतिक नियोगका प्रमुख तथा प्रतिनिधिलाई बोलाइएको छ कार्यक्रममा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली अर्का अध्यक्ष पुष्पकमल दाहाल सहितका पार्टीका शीर्ष नेताहरू सहभागी हुनुहुनेछ चियापन कार्यक्रममा भारतीय कम्युनिष्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम यचुडीले पनि सहभागिता जनाउने नेकपाले जनाएको छ यस वर्षको चियापन कार्यक्रम तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीचको एकता पछिको पहिलो चियापान कार्यक्रम हो ऊर्जा जल स्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले नेपालको जलविद्युत विकासमा लगानी गर्न अन्तर्राष्ट्रिय लगानीकर्तालाई आह्वान गर्नुभएको छ सर्बियामा हिजो आयोजित युरोएसिया इनर्जी सेक्युरिटी फोरममा बोल्दै मन्त्री पुनले यस्तो आग्रह गर्नुभयो भएको हो उहाँले भन्नुभयो इच्छुक अन्तर्राष्ट्रिय कम्पनीले आफूले रोजेको आयोजनामा उचित मोडालिटीमा लगानी गर्न पाउनेछन् उनीहरूले चाहेको मोडालिटीमा आयोजना विकास गर्न सरकारले त्यही अनुसार छलफल गरेर निर्णय गर्न सक्नेछ सन्तुलित क्षेत्रीय विद्युत बजारमा नेपालले विश्वास गर्ने सन्दर्भ जोड्दै मन्त्री पुनले भन्नुभयो क्षेत्रीय सहकारी र आबद्धताले दिगो क्षेत्रीय ऊर्जा विकासलाई सहयोग पुर्याउनेछ ऊर्जाका लागि क्षेत्रीय बजारको सुनिश्चित गरिएको मन्त्री पुनले दावी गर्नुभयो नेपालले ऊर्जा विकासमा सहकार्य गर्ने उद्देश्यले सार्क फ्रेमवर्क सम्झौता तथा बहुपक्षीय आर्थिक तथा प्राविधिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बेम्स्टेक ग्रेड इन्टर कनेक्सनको विषयमा पनि उहाँले जोड़ दिनुभएको छ फोरममा उपस्थित लगानीकर्तालाई आकर्षित गर्दै मन्त्री पुनले चीनसँग वान बेल्ट वान रोड इनिसिएटिभमा समझदारी गरेको पनि उल्लेख गर्नुभयो साथै विद्युत विकास गर्न चीनसँग इनर्जी कोअपरेसनमा पनि समझदारी भएको मन्त्री पुनको भनाइ छ सरकारले दस वर्षमा पन्ध्र हजार मेगावट विद्युत उत्पादन गर्ने र पाँच हजार मेगावाट निर्यात गर्ने योजना बनाएको मन्त्री पुनले फोरममा जानकारी गराउनु भएको थियो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प पीड़ितका लागि तीन लाखभन्दा बढी घर निर्माण सम्पन्न भएको जनाएको छ विनाशकारी भूकम्प गएको साढे तीन वर्षसम्ममा निजी घर पुनर्निर्माणमा आशा गरिए अनुसारको प्रगति भने हुन सकेको छैन अनुदान अनुदान सम्झौता सम्पन्न भएका सात लाख अठाइस हजार सात सय अडचालिस घर मध्ये पाँच लाखको हाराहारीमा निर्माणको क्रममा रहेको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ सरकारले बजेट मार्फत यो वर्षभित्रमा भूकम्प पीडितका सबै घर गर, निर्माण गरिसक्ने लक्ष्य राखेको छ रेट्रो फिटिङमा परेका घरहरूलाई समेत पुरै भत्काएर नयाँ निर्माण गर्न चाहे स्थानीय तहको सिफारिसका आधारमा तीन लाख रुपैयाँ अनुदान पाउने व्यवस्था गरिएको छ तीन लाख सात हजार हाराहारीले घर निर्माण सम्पन्न गरिसके पनि पुरै किस्ता पाइसकेका छैनन् तीन लाख अनुदान पाउनेको संख्या दुई लाख अठासी हजार हाराहारीमा मात्र रहेको छ रेडियो कान्तिपुरको कार्यक्रम सलाम जिउँदो इतिहासको सातौँ संस्करणमा आज गायिका कन्ती मोक्तानलाई विशेष सम्मान गरिँदैछ श्रोष्टलाई सम्मान कार्यक्रमको रेडियो कान्तिपुरले अहिले प्रत्यक्ष प्रसारण गरिरहेको छ विक्रम सम्बत दुई हजार उन्नाइस असार उन्तिस गते दार्जिलिङमा जन्मिएकी मोक्तानको साङ्गीतिक यात्रा चौध वर्षकै उमेरबाट सुरु भएको थियो लोक र शास्त्रीय सङ्गीतको फ्युजन गरिएका संयौँ लोकप्रिय गीतकी गायिका मोक्तान नेपाली साङ्गीतिक क्षेत्रकी सर्वप्रिय गायिका हुन् चार दशक लामो साङ्गीतिक यात्रामा गायिका मोक्तानले धेरै गीतकारका शब्दमा आफ्नो स्वर भरेकी छिन् नेपाली लोकशैलीलाई आधार बनाएर आधुनिक गीत गाउने कुन्ती मोक्तानका माथिमाथि शैलुङ्गेमा चौरी डुलाउनेलाई सुनकै भाउच सुन्तला भारीको खुट्टा तान्दै गर जस्ता सदापार सदाबहार कालजय गीत आज पनि उत्तिकै चर्चित छन् शिक्षक बेपत्ता पारेको अभियोगमा अनुसन्धानमा तानिएका रुकुम पूर्वका एक वडा अध्यक्ष सहित पाँचजना पूर्वपक्षका लागि कारागार चलन भएका छन् पृथा उत्तरगङ्ग गाउँपालिका दुईको आधारभूत विद्यालयमा अध्यापनरत शिक्षक एकाउन्न वर्षीय मखन कुमार केसी बेपत्ता पारेको अभियोगमा स्थानीय सतीश सिंह बुढासहित पाँचजनालाई रुकुमकोट जिल्ला अदालतले कारागार चलन गर्न निर्देशन दिएको हो जिल्ला न्यायाधीश दुर्गा बहादुर भूषालको इजलासले वडा अध्यक्ष सहित सोही विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जसबहादुर कामी सोही गाउँका राम राज झाँक्री विनोद खत्री र पृथा उत्तर गङ्गा गाउँपालिका दस खिन्ते भनिने विकास बुढालाई कारागार चलन गरिएको अदालतका सुरक्षदार विष्णुप्रसाद पाण्डेले बताउनु भयो शिक्षक केसी भदौ दोस्रो सातादेखि परिवार तथा आफन्त कस, आफन्त कसैको पनि सम्पर्कमा छैनन् गत साउन साउन एकस एक गते पृथा उत्तर गङ्गा गाउँपालिका दसका विकास बुढा धर्मसुर बुढा र रा, पेलमाकै रामराज झाँक्री लगायतले शिक्षक केसीमाथि गरेका थिए नेपाली कङ्ग्रेसको भारतीय संगठन तरुण दलले पैसठी स्थापना दिवस आज विभिन्न कार्यक्रम गरी मनाउँदैछ दिवसको अवसरमा ललितपुरको सानेपा स्स्थित पार्टी कार्यालयमा सभापति शेरबहादुर देवबाई एवं उपसभापति विमलेन्द्र निधि लगायत पार्टीका शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम छ मुलुकका विभिन्न स्थानमा आज रक्तदान कार्यक्रमको समेत आयोजना गरिएको तरुण दल काठमाडौँ जिल्ला सचिव दिनेश विक्रम शाहले जानकारी दिनुभयो कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग श्रीलङ्कामा संवैधानिक संकट चुलिएको छ राष्ट्रपति मैत्रीपाला सिरिसेनाले नाटकीय रूपमा पूर्व राष्ट्रपति महेन्द्र राजापाक्सेलाई प्रधानमन्त्री पदमा नियुक्त गरेपछि त्यहाँ संवैधानिक संकट चुलिएको हो राष्ट्रपति मैत्रीपाला सिरिसेनाको कार्यालयद्वारा हिजो जारी विज्ञप्तिमा राजापाक्सेलाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको उल्लेख छ यद्यपि वर्तमान प्रधानमन्त्री रानिल विक्रमास्विङले आफू संसदको बहुमत प्राप्त प्रधानमन्त्री भएकाले बहुमत रहेसम्म प्रधानमन्त्री पदमै रहने दावी गर्नु भएको छ आफ्नै युनाइटेड पिपल्स फ्रिडम अलायन्स युपिएफए ले सरकार छोड्ने निर्णय गरे लगतै राष्ट्रपति सूर्यसेनाले पछिल्लो घोषणा गर्नुभएको बीबीसीले उल्लेख गरेको छ मन्त्री परिषदका प्रवक्ता एवं मन्त्री रायठा सेना रत्नेले भने रानिल विक्रमा सिंह नै प्रधानमन्त्री रहेको बताउनु भएको छ उता राजा पाक्सेले माइक्रो ब्लगिङ साइट ट्विटरमा आफ्नो आफूलाई प्रधानमन्त्री भनी उल्लेख भएको छ सरकारमा रहेका यूएनपी का, का मन्त्री मंगला समरबिराले ट्वीट गर्दै राजापाक्सीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नु असंवैधानिक र गैर एवं लोकतन्त्रको विरोधी सत्ता परिवर्तन भएको उल्लेख भएको छ मेक्सिकोले शरणार्थीका लागि अपिल गर्ने व्यक्तिलाई अस्थायी श्रम स्वीकृति जारी गर्ने भएको छ अमेरिका प्रवेश गर्ने आशामा मध्य अमेरिकी मुलुकबाट सयौं व्यक्तिहरू मेक्सिको पुग्ने गरेका छन् ती शरणार्थीका लागि परिचय पत्र स्वास्थ्य सेवा र विद्यालय सुविधाका समेत उपलब्ध गराउने मेक्सिको सरकारको योजना छ सबै सुविधाका लागि आप्रवासी मेक्सिको दक्षिण चिया पास र रा ओवाक्सा राज्यमा नै बसोबास गर्नुपर्ने उल्लेख छ मेक्सिको योजनाका कारण अमेरिकामा आप्रवासीको लर्को लाग्न सक्ने आशंकामा अमेरिकाका थप आठ अमेरिकाले थप आठ सय से सेनाको टोली दुई देशको सीमामा तैनात गरेको छ आप्रवासी समस्याका कारण अमेरिकाले ग्वाटेमाला एलसालबाडोर र हन्डुरसलाई दिँदै आएको सहयोग रकम समेत कटौती गरेको छ कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग पोखरामा जारी सर्वाधिक पुरस्कार राशिको नमस्ते पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलमा आज दुई खेल हुँदैछन् पोखरा रङ्गशालामा आजको पहिलो खेलमा अहिले चितवन राइनोज र बुटुवाल ब्लास्टर्स बीच प्रतिस्पर्धा भइरहेको छ खेलमा टस जितेको चितवनले पहिले फिल्डिङ गर्ने निर्णय गरेपछि ब्याटिङमा आएको बुटुवालले खराब ब्याटिङ गरेको छ उसले ताजा अवस्थामा दुई दशमलव तीन ओभर खेल्दै दुई विकेटको क्षतिमा दुई रन बनाएर खेलिरहेको छ ओपनर चिराग सूरी करण केसीको बलमा व्यक्तिगत एक रनमा पभालियन फर्किएका छन् भने युएका कप्तान हन मुस्तफा गोल्डेन डकआउट भएका छन् राष्ट्रिय टोलीका कप्तान पारस खण्डका नेतृत्वको चितवनमा अनिल शाह आरिफ केसी शक्ति गौचन जस्ता खेलाडी रहेका छन् सन। सन्नी पटेल र समित पटेल जस्ता विदेशी खेलाडीले सजिएको चितवन ब्याटिङ र फिल्डिङ दुवैमा सन्तुलित टोलीका रूपमा रहेको छ राष्ट्रिय टोलीका तीव्र गतिका बलर सोमपाल कामी नेतृत्वको बुटवल ब्लास्टर्स पनि युवा जोसले भरिएको टोली हो घरेलु टोलीका हस्तीहरू सिद्धान्त लोहनी ललित भण्डारी सागर पुन भीम सार्की जस्ता खेलाडीको साथ पाएको बुटवल पनि बलियो टोलीका रूपमा रहेको छ आज हुने दोस्रो खेलमा एक्सपर्ट धनगढी ब्लुज र हुलास काठमाडौँ रोयल्स आम्ने सामने हुनेछन् दोस्रो खेल सोही मैदानमा दिउँसो सभा एक बजे सुरु हुनेछ आइसिसी विश्वकप क्रिकेटको ट्रफी पोखरा लगिएको छ बङ्गलादेशको ढाकाबाट हिजो काठमाडौँ ल्याइएको ट्रफीलाई बिहान पोखरा पुर्याइएको हो बिहान केही बेर फेवातालमा राखिएको ट्रफीलाई केबी रगी पोखरा रङ्गशालामा प्रदर्शनमा राखिएको आइसिसीकी नेपाल प्रतिनिधि भावना घिमिरेले जानकारी दिनुभयो पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलका लागि सबै खेलाडी पोखरामा रहेकाले ट्रफीलाई पोखरा लगिएको घिमिरेको भनाइ छ ट्रफीलाई आज दिउँसो साढे तिन बजे काठमाडौँ ल्याइँदैछ चार दिने टुरका लागि नेपाल ल्याइएको ट्रफीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि राजधानीमा स्वागत गर्ने कार्यक्रम छ भोलि नै सर्वसाधारणका लागि ट्रफी सार्वजनिक गरिनेछ यसअघि आइसिसी ट्रफीलाई हिजो स्वयम्बुमा प्रदर्शन गरिएको थियो नेपालसहित एक्काइस राष्ट्रका साठी सहर भ्रमणमा रहेको ट्रफी सोमबार काठमाडौँबाट भारतको नयाँ दिल्ली लगिने अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जनाएको छ जिम्बाब्वे विरुद्धको वनडे सिरिज घरेलु टोली बङ्गलादेशले क्लिन स्विप गरेको छ तेस्रो तथा अन्तिम वनडेमा डेमा गैराति सात विकेटको जित निकाल्दै दे बङ्गलादेशले सिरिज क्लिन स्विप गरेको हो जिम्बाब्वेले प्रस्तुत गरेको दुई रनको चुनौती बङ्गलादेशले सडचालिस बल अगावै तीन विकेट गुमाएर भेटायो सौम्य सरकार र इमरुल कायसले शतकीय इनिङ्स खेलेपछि बङ्गलादेशले सहज जित हात पारेको हो सरकारले एक र इमरुलले एक रन बनाए मुस्फिकर राहीमले अठाइस र मोहम्मद मिथुन सात रनमा अभिजित रहे यसअघि चटगवामा पहिले गरेको जिम्बावेले निर्धारित ओभरमा पाँच विकेट गुमाउँदै दुई सय छयासी रनको उच्च स्कोर तयार पारेको थियो सिन विलियम्सले जित एक सय उनास र ब्रेन्डन टेलरले पचहत्तर रन बनाए पनि टोलीको जितका लागि पर्याप्त भएन बंगलादेश भ्रमणका क्रममा दुई राष्ट्रबीच दुई टेस्टको सिरिज पनि हुनेछ उता अस्ट्रेलिया विरुद्धको दोस्रो ट्वेन्टी क्रिकेटमा पाकिस्तान विजयी भएको छ कंगारू टोलीमाथि एघार रनको रोमाञ्चक जित निकाल्दै पाकिस्तान तीन म्याचको सिरिजमा दुई शून्यले अघि बढेको हो पाकिस्तानले दिएको एक रनको चुनौती पछ्याएको अस्ट्रेलियाले निर्धारित ओभर एक ग्लेन ले रन बनाए पनि टोलीलाई जित दिलाउन सकेनन् यसअघि मुम्बई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको पाकिस्तानले छ विकेट गुमाएर एक रनको सामान्य योगफल तयार पारेको थियो बाबर अजामले पैंतालिस रन बनाएको इनिङ्समा मोहम्मद हाफिजले चालिस रनको योगदान गरे सत्तारूढ नेकपाले विजय दशमी दीपावली तथा छठ पर्वका अवसरमा आज शुभकामना आदान प्रदान गर्दै विभिन्न राजनीतिक दलका नेता कुटनीतिक नियोग र व्यवसायिक क्षेत्रका करिब पचास हजारलाई निम्तो नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई ऊर्जा मन्त्री पुनको आग्रह लगानी मैत्री वातावरण बनाउने प्रतिबद्धता राष्ट्रपति महेन्द्र राजापाक्सेलाई प्रधानमन्त्रीमा नियुक्त गरेपछि श्रीलङ्कामा संवैधानिक सङ्कट चुलियो राष्ट्रपतिको कदम असंवैधानिक भएको भन्दै विरोध सुरु र प्रिमियर लिग पोखरा प्रिमियर लिग पिपिएलको पहिलो खेलमा चितवन राइनोज विरुद्ध बुटबल बा, ब्लास्टर ब्याटिङ गर्दै आइसिसी विश्वकपको ट्रफी पोखरामा नै सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजे स्पोर्ट्स डायरी हुनेछ त लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल विद्या माग्छौँ नमस्कार